Hello guys, welcome to Prep Moto. आज मैले टेस्ट भिडियो बनाउने भनेको पेट्रोल झिकाउनु हैन, अफ गरिदिउँ, यस्तो तानेर यता लिएर आउँ, यस्तो गरौँ, अलिअलि लेफ्ट ओभर्स यहाँबाट हामी पेट्रोल झिकाउँ, खाली पारौँ। Tank is empty. Let's close it. Maybe 1.5 liter को रहेछ है, 1.5 liter भन्ने 1 liter भन्ने जति हुन्छ त 1 लिटरै भनौँ न, फुल भएको छैन नि त। So I'm dropping this inside again. 1 liter. No time waste. जोड्दिउँ। Guys, our baton भेटौँ। Hello guys, welcome back again to Prep Moto. अब अहिले चाहिँ सुरुमा बोतलमा एक पेट्रोल दिउँ, 1 लिटर जति पेट्रोल हालौँ बोतलमा, जस्ट इन केस बाटोमा मात्रै अब पेट्रोल पम्प नभएको ठाउँमा सकिहाल्यो भने 1 लिटर हालिदिउँ त। डेरै हालिदिउँ हुन्छ, डेढ 1.5। ओके, मैले ट्रिप पनि रिसेट गरिदिएँ, 0मा छ। कहाँ जाने भन्दाखेरि चाहिँ अब माइलेज टेस्ट गर्नु पऱ्यो होइन, भक्तपुरको बाटो सर गएर पाइलट बाबा चढ्दिउँ भनेको। एकजना साथीलाई चाहिँ लिएर जान्छु, त्यो धाराबाट उठाउँछु म उसलाई। गाइस, अब साथी पनि आयो, अब चाहिँ हामी लाग्यौँ 1.4 किलोमिटर कुदे है। आज यसो माइलेज टेस्ट भिडियो बनाऊँ भनेको। पेट्रोल 1 लिटर मात्रै हालेछु मैले, जहाँसम्म पुगिन्छ के हो गोकृष्ण त पुरै भत्काएछ त। पहिलाको अल्टिमेट डेस्टिनेसन मुभी हेर्न आउने बच्चा बेलाको जामले मुला। .5 kilometers. Guys, 8.5 किलोमिटर हल्का फुल्का बताइदिएको। पेट्रोल अझै छ, अफिस छैन आज, नो अफिस ए ल गाइज, यार आज त जामै जान्छ यार, यसरी कसरी माइलेज टेस्ट गर्ने यार। A few moments later.
A few decades later. A few eons later. घ्याउ लाग्यो यार आज त चलाउन पनि कस्तो जामै जान्छ भने भन्ने बाटो मजाले माइल टेस्ट हुन्छ भनेर आएको रामले खिटी गऱ्यो है साथी हो अहिले त ढिक्क भइरहेछ त आउने बित्तिकै हरियो बल्थ्यो होइन त हामी रोकिनु नै देखायो हो त आज हो क्या अघि यस्तो देखाएर हो है आज जहाँ पनि रोकिनु नै देखाएको छ अघिदेखि हरेक त्यो स्टपमा मुला सकिन लाग्यो अब 0. के हो यार ढुङ्गा पो रहेछ यस्तोमा त डर पो लाग्छ त यार मलाई किने केटी भएर हामी अब पाइलट बाबाको बिचमा आइपुगिसक्यो माइलेज टेस्ट पनि एन्ड हुने बेला हुँदैछ यसोमा कतिमा म कुदाकुदाइ गर्छु नि एक्चुअली गाइस जब यो क्रस फायरमा तेल चाहिँ कम हुन्छ नि पावर पनि घटिन्छ यसको अनि अहिले जहिले मिसाएर छ अहिले यहाँ पावर घटेको फिल भइरहेको छ मलाई अरू नर्मल बेला भन्दा एकदमै थोरै नै दिइरहेको यहाँ पावर टोटल रेस्पोन्स राम्रो दिएकै छैन क्या त्यही भएर पेट्रोल चाहिँ यो बाइकमा कहिले पनि सकेसम्म लोमा राखेर नचलाउँ एन्ड टकिङ अबाउट दिस बाइक है मैले लिएको जति कति भयो 4-5 मन्थ जति भयो होइन अनि आई हेभ नो रिग्रेट अहिलेसम्म सुरुमा चाहिँ हुन्थ्यो एकदम बत्तिन्थ्यो क्या हल्लिन्थ्यो यो कुदाउँदाखेरि पनि होइन कस्तो रिग्रेट भएको थियो क्या अनि निगेटै दिनुपर्ने रहेछ त्यस्तो भएको थियो अहिले तर आइम ओके विथ इट त्यो ब्रेकिङ सिस्टम चाहिँ अब तपाईँले मेरो इन्स्टाग्राममा भिडियोमा हेर्न सक्नुहुन्छ कस्तो खतरा ब्रेकिङ सिस्टम छ भनेर लाइक अब मैले यहाँ ब्रेक हान्यो भने उताबाट गाडी यसरी काटिरहेको छ भने ब्रेक हान्न भ्याउँछ तर इट डिपेन्ड्स अन यु है तपाईँको रिफ्लेक्स एक्सनले कतिको काम गर्छ त्यो अनुसार हुन्छ अनि टायर है मेन थिङ भनेको यो मेरो मोटाड छ नि त यस्तो टायर त बबाल लागेको छ क्या मलाई मोटाड भयो भने के अस्ति म अफरोड गएको थिएँ अनि अब बालुवाहरूमा त चिप्लिने त हुन्छ अरूमा चाहिँ ग्रिप एकदमै राम्रो क्या अरू यो पिरेलीको रोसोहरू भन्दा टिम्सन टायर इज बेस्ट है यसको टप टायर हो यो टिम्सन भनेको मलाई चाहिँ टायरमा नि केही कम्प्लेन छैन बेस्ट क्या अफरोड टायर भन्दा नि अफरोडमा नि अब यस्तो गर्दाखेरि के हुँदैन स्किड हुँदैन त्यो 25 kilometers from 1 liter के हो आज त रैला दिइरहेको त मैले टोटल रेस्पोन्स चाहिँ एकदमै घट्यो ओके सो वी आर फाइनली हियर नयाँ जिप लाइन खोलेको छ है गाइस यहाँदेखि उता माथि भर्किदिनु गएको छ नि त्यहाँसम्म हो
यहाँको चाहिँ भ्यू हेरेरै आनन्द हुन्छ क्या। ओके सो पेट्रोल यहाँसम्म छ। यहाँसम्म भनेपछि निल्दा भएको छैन। अघि मैले नि अलिक बढी नै हालेको थिएँ के हो यहाँबाट लिकेज भइरहेको रहेछ यार। अघि मैले 1.3 जति हालेको थिएँ 1 भन्दा नि अलिकति बाँकी नै छ। नो प्रब्लम 1 लिटर जति सकि नै सक्यो। सो 1 लिटरमा माइलेज चाहिँ 27.5 ड्याम।